दर्शकबिन नमस्कार यो कार्यक्रम समय समीक्षा र म कार्यक्रम प्रस्तुता रोशनदानी उपस्थित भइसकेको छु यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गर्ने छौं समाजमा भएका विकृति विसंगतिलाई चिरफार गर्दै एउटा समुन्नत नेपालको परिकल्पना गर्ने माध्यमको रूपमा पनि हामी अग्रसर हुँदै आइरहेका छौं दर्शकबिन हामीले अहिले आज हामीले यस्तो विषयमा उठान गर्न गइरहेका छौं देशको आर्थिक अर्थतन्त्र के भइरहेको छ र यो देशको उद्योग व्यवसाय कल कारखाना कस्तो अवस्थामा अहिले चलिरहेको छ र देशको जुन अहिले अब बढ्दो यो अहिले घाटा छ यसलाई चाहिँ परिपूर्ति गर्न के गर्नु पर्ला र सरकार र व्यवसाय बीचको तालमेल कस्तो भइरहेको छ र नेपाल उद्योग वाणिज्य महासङ्घको यो 56 वार्षिक साधारण सभा र अब नयाँ नेतृत्वको लागि पनि अब रस्साकसी चलिरहेको अवस्था छ र अब नेतृत्वको लागि अब जुन अब वरिष्ठ उपाध्यक्ष आउने एउटा परम्परा छ नेपाल उद्योग वाणिज्य महासङ्घमा र अरू उपाध्यक्ष लगायत विभिन्न पदमा चाहिँ निर्वाचन हुन गइरहेको छ यो चैत्र 29 गते यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नकालाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका सभापति त्यस्तै गरी हाम्रो सुमार्गी ग्रुप प्रालीका सञ्चालक हुनुहुन्छ अरुण सुमार्गी अरुणजी कार्यक्रममा स्वागत छ नमस्ते हजुरले आराम हुनुहुन्छ एकदम रमाइलो अब तपाईँ त लामो समयदेखिबाट व्यवसाय एउटा व्यवसायमा नै आबद्ध हुनुहुन्छ र विभिन्न सामाजिक क्षेत्र लगायत यो उद्योग वाणिज्य महासङ्घमा पनि विभिन्न पदमा रहेर काम गरिसक्नु भएको अवस्था छ अब अलिकति चुनाव केन्द्रित कुरा गर्नकानी गर्नलाई चाहिँ मैले आज तपाईँलाई यहाँ बोलाएको भन्छु र तपाईँ अब उपाध्यक्षको पदको लागि पनि तपाईँ अब लाग्दै हुनुहुन्छ भन्ने कुरा आज के यसबारेमा जानकारी गर्नुहोस् यसो छ विगतको निर्वाचनमै अघिल्लो निर्वाचनमै मैले उपाध्यक्षको लागि दावेदारी दिइरहेको थिएँ हजुर र मैले पुरै नेपाल घुमिसकेपछि साथीहरूले के भन्यो भने अब तिमी अलि परसम्म जान सक्ने मान्छे हौ एजेन्डाहरू अझै बढी के अरे खारिनी गरेर बोक जुनले चाहिँ जिल्लाको अहिलेको समस्याहरूको बारेमा बोल्न सक्ने व्यक्तित्व हो चाँडै रिङ आउट हुनु हुँदैन अहिले चाहिँ केही सिनियर मान्छेहरू रिङमा छन् त्यसले गर्दा उपाध्यक्ष छोडिदेऊ भन्नुभयो हजुर अनि त्यो बापत बरु तिमीले चाहिँ काम गर्न सक राम्रो ठाउँ हुन्छ कृषि उद्यम सञ्चालन गर कृषि उद्यमको चाहिँ नेपालमा चाहिँ कृषिको ठुलो सम्भावना छ त्यसतर्फ हामीले कुरै गर्नुपर्ने छ ठुलो बहस गर्नुपर्ने छ भने तिमीले चाहिँ त्यहाँ काम गर भनेपछि मैले अघिल्लोपल्ट उपाध्यक्ष पद छोडेर हामीभन्दा सिनियरलाई त्यो सिट दिएर अनि म चाहिँ कृषि उद्यम लोकप्रिय मतको साथ योभन्दा अगाडि पनि तपाईँले त अब तपाईँले जुन आफ्नो पद छोडेर अरूलाई दिनुभएको थियो एउटा सहृदय वातावरणमा तपाईँ चाहिँ चुनाव गराउनु चाहिँ सम्पन्न भन्नुभएको थियो अब अहिले अब यो हुने तपाईँको चैत्र 29 गति हुने 28 गति तपाईँकोहरूको साधारण सभा 29 गति त चुनावै हुन्छ क्यारे अब तपाईँको अहिले अब वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल नेतृत्वको लागि तयारी हुनुभएको छ भनेपछि तपाईँको उपाध्यक्ष उम्मेदवारी चाहिँ के का लागि र किन मेरो उम्मेदवारी के को लागि भने नेपालमा नेपालको इकोनोमीमा सबभन्दा नजिक रहेको संस्था जसले चाहिँ हामी राज्यलाई कर पनि तिर्छौँ राज्यको चाहिने आवश्यक अहिले जति रोजगारी विकास गरेको छौँ हामी निजी क्षेत्रले विकास गरेको छ त्यो रोजगारदाता पनि हामी कर दिने पनि हामी त्यो दिने भइसकेपछि हामी जिल्ला नगरमा साना गाउँदेखि लिएर ठुला सहरसम्मको बिचको व्यापारीहरूको हामी अभिभावक सङ्गठन त्यो भएको हुनाले अहिले त्यो हामीले फेरि हाम्रो संस्थामा के छ परम्परा भने हाम्रो संस्थाको 50% भोटिङ राइट्सको पर्सेन्टेज चाहिँ हेर्ने हो भने होइन त्यो चाहिँ जिल्ला नगरले पाउँछ हाम्रो हाम्रो एउटा भोटको चाहिँ 50% के अरे भ्यालु हुन्छ भने एसोसिएट र वस्तुगतको चाहिँ 30 र 20 हुन्छ भनेपछि 50% सेयर होल्डर भएको संस्थाको जिल्ला नगरको अध्यक्ष चाहिँ महासङ्घको अध्यक्ष नबनिरहेको परम्परालाई पहिलो रूपमा हामीले सिकाउनु पऱ्यो जिल्लाबाट हामी राष्ट्रपति दिन सक्छौँ मन्त्री दिन सक्छौँ प्रदेश सञ्चालन गर्न सक्छौँ भने हामीले उद्योग वाणिज्य महासङ्घमा पनि हामी जिल्ला नगरको नुनदेखि सुनसम्मको समस्या बुझेका व्यक्तिहरू गएर केन्द्रमा काम गर्न पायो भने राज्यले नीति बनाउने ठाउँमा हामी बस्छौँ नीति बनाउने ठाउँमा आएर यो प्रकारको नीतिलाई सम्बोधन गर्न पऱ्यो अहिलेको अर्थतन्त्रको विषयमा पनि यो विषयले छुन सक्छ भनेपछि मैले चाहिँ के भने मेरोसँग एजेन्डा छ एउटा प्रोटोकल छ हामी चाहिँ राष्ट्रपति प्रधानमन्त्री विदेश जानुभयो भने हाम्रो अध्यक्षलाई यतापट्टि छेउमा राखेर रातो कार्पेट बिछाएर अन्तर्राष्ट्रिय जगतमा लैजाने चलन छ हाम्रो प्रोटोकल के हो हामी त करदाता हो हामीले कर दिन्छौँ यो देशलाई हामीले रोजगारी दिन्छौँ भनेपछि रोजगारी दिने संस्थाको अध्यक्षको प्रोटोकल के हो हामी प्रोटोकलको बारेमा हाम्रो क्लियर छैन हामी यो देशको जनता सामान्य जनता बराबर हो भने हामीले फेरि हामी कर किन तिर्ने सामान्य जनताको जीवन बाँच्न देऊ हामीलाई कर चाहिँ च्यापेर लिने अनि हामी त्यो परिधिमा पनि बस्नुपर्ने भनेपछि हाम्रो प्रोटोकल चाहिँ हामीले आजको दिनमा जरुरी छ सरकार सञ्चालन गर्ने सरकारका विधि बनाउने र नीति बनाउनेहरूको बिचमा गएर डङ्काको चोटमा गएर हाम्रो प्रोटोकल बताइदेऊ हामी बस्ने कहाँ हो
जिल्लाको अध्यक्षको प्रोटोकल के हुनुपर्छ भने त्यहाँ निर्वाचित सांसद र मनोनित सांसदपछिको हाम्रो प्रोटोकल हुनुपर्छ जिल्लाको अध्यक्षको हजुर यो मेरो एजेन्डा हो त्यसपछि नगरको भनेको नगर जिल्ला उद्यमवाणी संघ पनि छ जिल्ला उद्यमवाणी संघ जस्तै नगर उद्यमवाणी संघको चाहिँ त्यहाँको निर्वाचित मेयर भन्दा सेकेन्ड पोस्टमा हाम्रो पोस्ट हुनुपर्छ किनभने 21 वर्ष 20 वर्ष जब स्थानीय निर्वाचन भएन यही सरकारले गजेटमा लेखेर त्यो त कानूनमा पनि आउनु पर्ला नि त अब नीति नियम बनाउनु पर्ला यो कानून लडाई नै त्यही हो अब तपाईहरुले एउटा अब व्यवसायले चाहेर मात्रै हुने कुरा किन हुँदैन हिजो जन व्यवसायले नचाहिकन कुनै पनि कुरै हुँदैन हिजो जम्मै आन्दोलन व्यवसायले थेक्दिने हो जत्र जत्र आन्दोलन घोषणा गरे पनि भात खुवाउनु परे पनि सडक आन्दोलन गरे पनि हामीले नै गर्नुपर्ने हो त्यो भनेपछि हामी विधानमा प्रश्नहरू चिन्ह छ प्रश्न विधान संशोधन गर्नुपर्ने अवस्था छ अब तपाईहरुको 3 वर्ष कार्यकाललाई पनि अहिले 2 वर्षमा झार्ने कुराहरू पनि उठिरहेको अवस्था पनि छ त त्यो त वर्तमान कस्तो हुन्छ भने कुनै पनि संस्थाको वर्तमान विधानलाई बाँध्ने हो हजुर त्यो विधानभित्र हामीलाई असजिलो भयो भने हाम्रो आन्तरिक विषय कुरा हो त्यो हाम्रो आन्तरिक विषय त हाम्रो साधारण सभामा जान्छ यो निर्वाचन साधारण सभामा विधान सुन्न पाइँदैन लेखेकै छ अब अर्को त्यसपछिको यो कार्यकालको अहिले त हाम्रो वरिष्ठ अध्यक्ष हुँदै हुनुहुन्छ उहाँले बोलिसक्नुभयो अब 2 वर्ष हामीले योपल्ट 2 वर्ष कार्यकाल गरेर देखायौँ कोभिडको कारणले हाम्रो 2 वर्ष कार्यकाल हुन पुग्यो हामी 2 वर्षमै बाई बाई गर्दैछौँ हजुर र हामी निर्वाचनमा जाँदैछौँ सिस्टममा त गइसक्यो त अनि हामी त सिस्टम होइन अब हामी त्यसतर्फ लक्षित हुँदैछौँ हजुर हाम्रो विधान संशोधन नभएसम्म चाहिँ अहिले जे लेखेको छ त्यही मान्नुपर्छ हामीले अनि हाम्रो एजिएम हो त्यो विधान संशोधन गर्ने ठाउँ एजिएममा पहिले त गरे एजिएममा गरे गइसकेपछि एजिएममा त्यो विधान संशोधन एजेन्डा आइसकेपछि त्यो एजेन्डालाई प्रक्रियागत रूपमा हामीले प्रस्ताव गर्नुपर्छ प्रस्ताव गरेपछि त्यसको छलफल हुन्छ अनि त्यो त्यो किन लिइएको त्यसको उद्देश्य के भन्ने पुष्टि हुन्छ अनि पास गर्ने हो अब महासङ्घमा चुनाव जित्नलाई निकै नै अब अस्वस्थता पनि आउँछ तपाईँ विभिन्न जिल्लाहरूमा दौडमा पनि हुनुहुन्छ क्यारे हजुर अहिले चाहिँ के छ भने भोलिदेखि त अब 11 गतेदेखि पूर्वी पहाडमा हुन्छु म हजुर यो त के भने हाम्रो संस्थाको संरचनै त्यस्तै छ अब जिल्ला नगरको उपाध्यक्ष लड्ने भएपछि जिल्लाका साथीहरूलाई गएर त्यहाँको समस्या हजुर त्यहाँका विषयहरू आफू पदमा आइसकेपछि बोल्नुपर्ने एजेन्डाहरू एजेन्डा त त्यहाँ छ नि मेरो जिल्लाको साथीहरूसँग नगरको साथीहरूसँग जिल्लाको नगरको समस्या आजको नेतृत्वले बोलेन भने भोलि म आएपछि पनि बोलिनँ भने फेरि सेम स्थिति हुने हो नि भनेपछि मैले पहिला जिल्लाको एजेन्डा बनाउनु पऱ्यो त्यहाँ के लिएर जानु पऱ्यो अहिले केही एजेन्डाहरू अलरेडी तयार भएको छ निर्वाचनमा जानुभन्दा अगाडि होइन हामीले चाहिँ हाम्रो जिल्ला जिल्लामा के समस्या छ भने अहिले देशमा सुनको खाँचो छ सुन विभिन्न एङ्गलबाट देशभित्र छिर्छ राज्यले जम्मा 15 किलो सुन दिन्छ अनि दुईवटा संस्थालाई बाँडिदिन्छ अनि हाम्रो चाहिँ के अरे चाडपर्व पनि आउँछ बिहावादी पनि आउँछ बिहावादी आएपछि हरेक नेपालीले सुन नकिन्ने हुँदै हुँदैन एकदमै हाम्रो लिखित कानुन जस्तो भइसक्यो 5-7 तोला सुन त एउटा गरिबभन्दा गरिबले किन्ने स्थिति बनेर गरे गइसकेपछि त्यो सुन चाहिँ हामीले 2 नम्बरी बाटोबाट आएको सुन त्यहाँ हुन्छ अनि कर प्रशासन त्यहाँ पुग्छ भने देशलाई आवश्यक पर्ने सुन जब जनताले नभई हुँदैन भनेपछि राज्यले त्यसलाई हेर्ने तरिका परिवर्तन गर्ने कि नगर्ने यी विषयहरू हाम्रा विषयहरू हुन् सुन मात्रै होइन नुनको कुरोदेखि लिएर अरू पनि विषयहरू छन् अब यो प्रकारको विषयमा मेरो एजेन्डाहरूले काम गर्ने हो र निर्वाचनमा त्यो जिल्ला जिल्ला जाने भनेको चाहिँ अब जब पुगिन्छ पछि समस्या देखिन्छ त्यो समस्या बोकेर ल्याइन्छ अनि यहाँ आएर फेरि राष्ट्रिय क्षेत्रमा आफ्नो कुराहरू गरिन्छ जस्तै अब तपाईँ कृषि उद्यम केन्द्रको यो जुन नेपाल उद्योग वाणिज्य महासङ्घको सभापति पनि हुनुहुन्छ अहिले वर्तमान कृषि प्रणाली हेर्दाखेरि अस्तव्यस्त छ कृषिमा अहिले अब चितवनका कृषकहरूले अब तरकारी फाल्नुपर्ने अवस्था छ अब तपाईँको कुखुरा पनि कुखुराको अन्डादेखिबाट हरेक कुराहरू चाहिँ अब तपाईँको जुन बजारमा मूल्य किसानहरूले पाएका छन् अब तपाईँहरूले चाहिँ यो एउटा सभापति हुँदै गर्दाखेरि के अनुभव गर्नुभयो अहिले चाहिँ मैले नेपालमा कृषिलाई हेर्ने जुन मेरो अवसर प्राप्त भयो अहिलेको कार्यकालमा मलाई कृषिको यो पदीय दायित्व दिइसकेपछि मैले नेपालको मेचीदेखि महाकालीको किसानहरू भेट्ने मौका पाएँ एउटा युट्युबे किसान एउटा मन्त्रालय धाउने किसान अनि कागज मिलाउने खाने किसान यो किसानहरूको बिच र त्यो साँच्चीकै किसानहरूको बिचको चाहिँ ठुलो अन्तर रहेछ अब यहाँ प्रधानमन्त्री वास्तविक किसानको आजको आवश्यकता के अहिले सुन्नु न अहिले चाहिँ के छ भने नेपालमा किसानलाई कसरी धनी बनाउने भन्ने एउटा अभियान सञ्चालन गरेँ मैले मेरो कार्यकालमा किसानलाई कसरी धनी बनाउने अभियान किसान धनी हुन्छ अरू देशमा चाहिँ किसान धनी हुन्छ किसानले के भन्छ भने तपाईँ चाहिँ नेपालबाट आएको किसान हो भने हो आज बेलुका तपाईँहरू म गल्फ खेल्न जाने हो भन्छ त्यो किसानले हाम्रो यहाँ चाहिँ कर्पोरेट हाउसको 10 घरमध्ये एउटा घरले पनि गल्फ खेल चाहिँ खेल्दैन भने कति डिफ्रेन्ट त के हो डिफ्रेन्ट यो भनेको हाम्रो किसानको कुर्कुच्चा फुट्या हुनुपर्ने मुखमा कलेटी लागे हुनुपर्छ भन्ने किसानको हाम्रो कन्सेप्ट छ त्यो होइन
अन्तर्राष्ट्रिय जगतमा कार चढेर ठुल्ठुला गरे ट्रक गाडी पिकअपहरू लिएर गएर आफ्नो बारीमा चट्ट गरेर कोट खोलेर अनि उसले त्यो मेसिन र औजारहरूसँग खेलेर कृषिको काम गरेर अवस्था छ त्यहाँ कसरी पुर्याउन सकिन्छ केही हप्ता अगाडि कोरिया पुगेर आएको छु म त त्यहाँको कृषि र हाम्रो कृषिको बिचको भिन्नता के हो सरकारलाई त्यो बारेमा हामीले उजागर गर्ने हो नीतिगत रूपमा यसरी पैरवी गर्नुहोस् यसरी चलाउनुहोस् हामीले परम्परावादी सोचहरूलाई नछोडेसम्म देशले विकास गर्दैन यो कुरो अर्थतन्त्रमा पनि लागू हुन्छ हाम्रो देशको अर्थतन्त्र पछाडि जानुको पछाडि हामीले परम्परालाई नछोड्न सकेको कारणले हामीले नयाँ नीति र थितिलाई हामीले अनुसरण गर्न सकेनौँ अनि यो यो अहिले अलिकति तपाईँको अब किसानलाई एउटा वास्तविक किसानलाई अब तपाईँको एउटा केन्द्रमा मन्त्रालय छ अहिले त प्रदेशमा पनि तपाईँको पशुपन्छी तथा कृषि मन्त्रालय छ भने यहाँ समग्र समस्या हुँदाहुँदै पनि वास्तविक किसानलाई चाहिँ पहिचान नहुनु कहाँनिर कमजोर यो चाहिँ कस्तो छ भने मैले भने नि कुनै पनि संस्था देश सञ्चालन गर्ने विधि हुन्छ विधि लेखिएको विधि भन्दा त्यो कर्मचारीले त्यो विधि भन्दा बाहिर गएर के पनि गर्न सक्दैन गर्नुपर्छ कसले नलेखेको चिज लेख्ने जुन देशमा राजाले राज्य सञ्चालन गरेका थियो राजा हटाएर जनताको छोरा जानुपर्छ भन्नको निम्ति आन्दोलन गर्नु पऱ्यो भने किसानहरूले अब देशको लागि अहिलेको सरकार चलाउने जुन दलहरू छन् दलहरूले यो कुरो बुझ्नु पऱ्यो बुझेन भने हामी बुझाउनु पऱ्यो र बुझाइसकेपछि हामीले त्यो त्यहाँ लेखेको कुरा चाहिँ हटाउनु पऱ्यो र नयाँ कुरा लेख्नु पऱ्यो राज्य सञ्चालनलाई विधि चाहिन्छ विधि लेखेपछि आउँछ अब बजारमा हल्ला गरेर भाषण गरेर विधि बन्दैन भने हामीहरू बिचमा ग्याप के हो त भने हामी परम्परावादी सोचबाट बाहिर जान सकेनौँ हामी अहिले पनि कुटो कोदालो हलो जाँतो यो खालको चिजलाई हामीले कृषिजन्य चिज भनिरहेको छौँ त्यो होइन त्यो त म्युजियममा गइसक्यो अरू देशमा अब हामीले आधुनिक उपकरणहरू सञ्चालन गर्नु पऱ्यो त्यसको लागि के चाहियो प्रविधि चाहियो प्राविधिक चाहियो प्रविधि र प्राविधिकलाई कसरी सजिलो पुर्याउन सकिन्छ भनेर हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले कृषि उद्यम केन्द्रको सभापति बनाएपछि सय किसान अभियान भनेर हामीले 77 जिल्लामा कमसेकम 100 सेन्टर बनाएर गभर्मेन्टलाई सो गरेर देखाउन खोजिरहेछौँ त्यसको काम अब तपाईँहरू एउटा व्यवसायी पनि हुनुहुन्छ एउटा तपाईँले एउटा व्यवसायको एउटा नेतृत्व पनि गर्दै गर्दाखेरि यहाँ त तपाईँको सामान्यतया पनि एउटा किसानले समयमै मल नपाएको अवस्था पनि छ सिर्जना छ अब तपाईँहरू चाहिँ व्यवसाय भएको कारणले गर्दाखेरि यहाँ नेपालमा के यो रासायनिक मलको उत्पादन गर्ने केन्द्रहरू स्थापना गर्ने पहल तपाईँहरू त्यसतर्फ पहिला अहिलेको नितान्त हामीले नबुझेको अथवा हामीले मिडियाबाजीमा कुरा गर्ने कुराहरूलाई मल नहुनु मल किसानलाई चाहिनुपर्छ भनेपछि राज्यको दायित्व हो त्यसको लागि अघिल्लो वर्ष नै के अरे आउने वर्षको लागि तयार गर्न सक्नुपर्छ बजेट त हरेक वर्ष आउँछ हरेक वर्ष बजेट आएपछि बर्खा पनि हरेक वर्ष आउँछ रोपाइँ पनि हरेक वर्ष आउँछ भनिसकेपछि हाम्रो देश सञ्चालन विधि नै कमजोर भयो जसको कारणले आएन आखिर त कसैले जिटुजी मार्फत आउँदा पनि मल नपुगेको अवस्था छ जिटुजी आओस् बिटुबी आओस् होइन तर राज्यको नीतिमै त्यसलाई प्रक्रिया पुर्याउनु पऱ्यो नि तपाईँको बच्चाले भोग लाग्छ भनेपछि अभिभावकले दुःखै गरेर ऋणै काटेर भए पनि बच्चा स्कुलबाट आउने बेला खाजा राखिदिन्छ बेलुकाको लागि उसको तयारी गरिदिन्छ होइन भने जस्तै राज्य त बाउ हो नि आमा हो नि अभिभावक हो नि भने राज्यले यो प्रक्रियाको बिचमा यही कागज मिलाएर खानेहरू अनि सिन्डिकेट चलाएर खानेहरूको बिचमा मललाई लिएर गएर हालेर कृषि बिग्रिने होइन 50 पछाडि ब्याग जानु पऱ्यो 50 पछाडि हामी कुनै पनि कीटनाशक मल पनि बाहिरबाट आउँदैन थियो हामीले उत्पादन गर्थ्यौँ कोरिया जस्तो देशमा भुखमरी लागेको बेलामा हामीले चामल दिएको अवस्था अहिले पनि जिउँदैछ त्यो देशले प्रगति गरेर विश्व छुम्न लगाइसक्यो आकाश छुइसक्यो अन्तर्राष्ट्रिय जगतको कुनै पनि सुविधाबाट ऊ वञ्चित छैन उसको जनताको नागरिकको उसको चाहिँ चिजहरूमा धेरै भिन्नता आइसक्यो त्यहाँ चाहिँ अहिले हाम्रो चाहिँ काम गर्न जाने मजदुरले 4 लाख रुपियाँ तलब कमाउने भइसक्यो हामी 4000 रुपियाँमा किसान अहिले मरिरहेको अवस्था छ भनेपछि वाट इज द डिफ्रेन्ट त्यो र हाम्रो बिचमा डिफ्रेन्ट के हो त भने हाम्रो विधि प्रविधि हामीले राजनीति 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 भन्यो अब राजनीति फाल्नुहोस् अब अर्थनीति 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 भन्नुहोस् अर्थनीतिको लागि नयाँ सोचहरू विकास गर्नु पऱ्यो ए अर्थनीति भनिरहँदाखेरि हाम्रो देशको अर्थतन्त्र कहाँनिर चुकिरहेको छ अर्थनीति भनिरहँदाखेरि होइन अर्थमन्त्री कसलाई कसलाई बनाउने भन्ने खालको अर्थ मन्त्रालय चलाउने होइन देशले देशको प्रधानमन्त्री देशको अर्थमन्त्री देशको उद्योग मन्त्री देशको कृषि मन्त्री यी सब मिलेर कुन प्रकारको अर्थतन्त्र चाहिन्छ भनेर उसको डिमान्डलाई एक ठाउँमा राखेर कहिले काम गरे अवस्था बनाएको छैन सबैले बिरालो बाँध्ने प्रक्रियाको बजेट आउँछ विश्वको देशमा रिसर्च एन्ड डेभलपमेन्टमा कति लगानी गरेका छ हामीले हाम्रो बजेटलाई विश्वको अहिले 50 इतिहासमा 70 इतिहासमा हाम्रो बजेट हेर्नुपर्छ आरएनडीमा हामी कति लगानी गर्छौँ रिसर्च एन्ड डेभलपमेन्टमा हामी 0 लगानीमा छौँ त्यो पनि विदेशीले दिएको ऋणमा आरएनडी हाल्नुपर्छ भन्यो भने आरएनडी कागजमा हुन्छ त्यो रिसर्च एन्ड डेभलपमेन्टले के नयाँ रिसर्च गर्यो त
भने हामी कागजमा रिसर्च गरेर हुँदैन हामीले रिसर्च भनेको कस्तो हुनुपर्छ हाम्रो के हाम्रो अर्थतन्त्र उकालो लाग्नु र ओरालो लाग्नुको पछाडी हामी कुन बेसमा अर्थतन्त्र चलायौँ 46 सालमा बौद्धल आइसकेपछि खुला अर्थतन्त्रको अवधारणालाई आत्मसात गरिसकेपछि हामीले निजी क्षेत्रले हामी निजी क्षेत्रको पहुँच बढेर गयो हामीले हवाई यातायात गरेर समस्या जटिल छ अब देशको आर्थिक अर्थतन्त्र धराशायी भइरहेको अवस्था पनि छ तपाईँको अब वैदेशिक ऋण दिन प्रतिदिन थपिँदै गइरहेको अवस्था एकदम विकराल छ अहिले तपाईँको अब हरेक तपाईँको उद्योग धन्दा कल कारखाना बन्द भइरहेको अवस्था पनि छ धेरै समस्या त छ नि यो अहिले देशमा समस्या नै समाधानको अर्को पाटो हो समस्या हुनु विश्वको अहिले अमेरिकामा समस्या छैन छ नि जम्मै देशमा समस्या छ कोरोनाको समस्या आयो कहिले अहिले भूकम्पको समस्या आयो नेपाल समस्याले के गर्छ भने सुधार लिएर आउँछ नयाँ सम्भावनाका चिजहरूको उद्घोष गर्छ तपाईँको समस्या भनेकै समाधानको लागि आउने पहिलो के अरे खुड्किलो हो समस्या छ भनेर हामी समाधान दर्शकलाई बताइदिनुहोस् न त अब यो देशको अर्थतन्त्र यस्तो अलिकति विरक्त लाग्दो छ तपाईँको अब हरेक कुरामा समस्या छ अब यसलाई चाहिँ सुधार गर्नलाई अब यो देशमा चाहिँ आर्थिक अर्थतन्त्र उच्च वृद्धि बनाउनलाई चाहिँ के छन् उपाय अलिकति भन्नु देशको अर्थतन्त्र उपायको भने के अरे सुधार गर्नको लागि उपाय के छ भने हामीसँग पूर्वाधार के छ भने हामीसँग सेवा छ हामीसँग बिजुली छ हामीसँग प्राकृतिक स्रोत र साधन छ अब हामीलाई त्यसको लागि के चाहियो त्यो घुम्नको लागि के चाहियो हामीलाई पूर्वाधार चाहियो पूर्वाधारको लागि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट हामीले नेपाललाई एक फन्को लगाउनको निम्ति चाहिने जम्मै मेटेरियलहरू तयार गरिदिनु पऱ्यो त्यसमा अब के गर्नु पऱ्यो राज्यले नीति ल्याउनु पऱ्यो हामी पर्यटन बेस राजनीति गर्ने अर्थतन्त्र ल्याउने हामीले बिजुली बेच्ने अर्थतन्त्र ल्याउने हामीले हाम्रो खनिजहरूलाई उत्खनन गरेर अन्तर्राष्ट्रिय जगतमा बेच्ने अर्थतन्त्र ल्याउने अर्थतन्त्र चाहिँ कस्तो बेसमा लिएर आउने जसरी टाइगर इकोनोमी सुधार चाहिँ जरुरी देख्नुहुन्छ तपाईँले अर्थतन्त्रको अहिलेको फिलोसफी के हो हजुर हाम्रो देश म भन्छु कुनै पनि मलाई अर्थशास्त्रीले मलाई सम्झाओस् मलाई बुझाइदियोस् कि मैले चाहिँ पढ्न नजाने पनि हुनसक्छु हुनसक्छ म अनुविज्ञ पनि हुनसक्छु हाम्रो देशमा तिन खम्बे अर्थनीति भन्छ हो अब खम्बामा तिनवटा भएपछि अर्थनीतिको त्यो के अरे चाहिँ खम्बा हुँदैन त्यो टावर हुन्छ टावर मात्रै तिन खम्बे हुन्छ कि भन्नु भएन खम्बा भए त चार खम्बे छ खम्बे दस खम्बे बाह्र खम्बे हुन्छ कि खम्बा भएपछि अलि फराकिलो हुन्छ अब तिनवटा खम्बामा के छ भने हाम्रो अर्थतन्त्रमा सरकार छ सहकारी छ अनि निजी क्षेत्र छ जनता खोइ यो यो के अरे खम्बामा अनि सहकारी के त हाम्रो देशभरि नेपालको जनता जम्मै कहाँ सहकारी पुगेको छ त 100% का छैन सीमित मान्छेका सहकारी छ भने सीमित मान्छेको लागि मात्रै अर्थतन्त्र लिएर आएको भन्ने सम्बोधन जान्छ यो कसको फिलोसफी हो यो कुन देशको अर्थतन्त्र कुन चाहिँ अर्थशास्त्रीले लेखेको अर्थशास्त्र हो यो यसले देशको जनताको इकोनोमीलाई कहाँ पुऱ्याउँछ 50 वर्षमा 10 वर्षमा 30 वर्षमा कहाँ लेखाएको छ मलाई मलाई भनौँ न खुला अर्थतन्त्रको रूपमा होइन लिबरल इकोनोमीका कुरा गर्ने बेलामा हामीले जुन बेला चाहिँ मेडिकल कलेजहरू खोल्यौँ जुन बेला हामीले विद्यालय खोल्यौँ युनिभर्सिटीहरू थपेर गयौँ हामीले कलेज पढेर आउने बेलामा जम्मा दुईवटा कलेज थियो एउटा पुल्चोक इन्जिनियरिङ कलेज र थापथली कलेज आज देशको गली गली कुना कुनामा कलेज इन्जिनियरिङ कलेजहरू छ अनि यो सरकारको नीतिले हामीलाई त्यो 46 सालपछिको आएको खुला अर्थतन्त्रको लिबरल इकोनोमीको बेसमा हामीले जुन इकोनोमी गऱ्यौँ आज कालो गाडी या रातो गाडी या काठमाडौँमा अपार्टमेन्ट र डिपार्टमेन्टमा बस्नेहरू चाहिँ जम्मै त्यो बेलामा आएको नीतिले सपोर्ट गरे हो त्यसपछि अर्को अर्थतन्त्रको फेज आउनुपर्ने बेलामा हाम्रो देशमा राजनीतिक सुरु भयो फेरि द्वन्द्वको राजनीति आयो त्यसपछिको राजनीतिपछि आएपछि देशको इकोनोमीले नयाँ बाटो फेर्न सकेन भनेपछि तपाईँकै भाषामा भन्दाखेरि अब जनतालाई पनि साथमा लिएर यो अबको यो अर्थतन्त्रलाई चलायमान र नयाँ लयमा फर्काउन सकिन्छ भन्ने तपाईँको अवधारणा इकोनोमीको कुनै पनि स्टुडेन्टले पहिला चाहिँ इकोनोमीको बेस भनेको जिडिपी जिडिपी कुल ग्राहस्थ उत्पादन त्यो कोसँग आबद्ध हुन्छ जनतासँग आबद्ध हुन्छ जनताले कति कमाउँछ उसको क्रय शक्ति कति बढेर गयो र उसले क्रय शक्ति भनेको किन्ने शक्ति भनेको उसको चाहिँ उत्पादनमा उसको भूमिका कति छ देशको कुनै उत्पादनमा उसको भूमिका कति छ त्यो कुन प्रकारका मान्छे कति प्रकारको लगानी गरिरहेका छन् अब अहिले देशको तत्काल इकोनोमीलाई ड्रास्टिक चेन्ज गर्ने भने कृषिमा हो हामी चाँडैभन्दा चाँडै हाम्रो व्यापार घाटालाई कम गर्नको लागि कृषिमा हामी के गर्न सक्छौँ एकपल्ट जाउँ खेतमा त्यो असारै 15 फोटो खिच्नलाई होइन हाम्रा देशका भिरपाखाहरू हाम्रा देशका चाहिँ पा खोल्चाहरू ती खोल्चाहरूमा हामीले उत्पादन सक्ने क्यास क्रपहरूको लागि उत्पादन गर्न के गर्न सक्छौँ हामीसँग भएका सीमित आरक्ष वन जङ्गलसलाई घेरेर प्रहरी र आर्मी राख्नुभन्दा त हाम्रो क्यास क्रप उत्पादन गर्ने गरेर राखौँ न आर्मी र प्रहरी सशस्त्र अनि उत्पादन भइहाल्छ नि अनि विश्व बजारमा आइदियो न हाम्रो अर्ग्यानिक डाँडाको लिएर जा भनेर हामीले बेच्न सक्छौँ नि
हामी राज्यले नै जबसम्म त्यो नीतिलाई गरे अवलम्बन गर्दैन हामीले गरेको यो चाहिँ डोकोमा अथवा कौशीमा गर्ने कृषिलाई हामीले कृषि मन्त्रालयले पैसा दिएर अवार्ड गरेर रिवार्ड गरेर हुन्छ त्यो खालको अवस्थाबाट कृषि बाहिर ननिक्ल्यो भने त्यसको इकोनोमी हुँदैन किनभने मोर देन 60% बढी जनता कृषिमा आबद्ध छन् आमा दिदीबहिनीहरू 50% महिला हुनुहुन्छ त्यो 50%लाई हामीले रोजगारी दिन सकेका छैन तिनीहरूको टाउकोमा जिडिपीको भार थाप दिन सकेका छैन त्यो जिडिपीको भार थाप दिने बित्तिकै इकोनोमी त ग्रोथ भइगयो नि जसले अब यो हाम्रो देशको अर्थतन्त्रलाई चाहिँ सुधार्नलाई यो निजी क्षेत्रहरू र सरकारसँग अलिकति तालमेल हुन सकेन कि जस्तो पनि भान भएको छ त्यसो त हुँदैन होइन हामी त निजी क्षेत्र भनेको सरकार भनेको अभिभावक हो अभिभावकले लिएर आएको कुनै पनि चिजलाई हामीले आत्मसात गरेका छौँ अलिकति बेडङ्गसँग आयो भने हामी सडकसम्म उभिएका छौँ र फेरि परिमार्जित गरेर त्यसलाई हामी लिएर गएको छौँ होइन भनेपछि राज्यले राज्य सञ्चालनको लागि करलाई च्याप्या च्याप्या गरेर जुन प्रक्रियाले जान्छ त्यो कर कमाउने जुन संस्था हो नि त्यो व्यापारीहरूको संस्थाहरू व्यवसायीहरू त्यो जनताहरू तिनीहरूलाई चाहिँ पहिला कर दिनको लागि उत्पादनलाई पर्याप्त भर्ती गर्नु पऱ्यो अनि त्यो भर्ती गरेपछि उत्पादन भएपछि त कर त जताततैबाट आउँछ नि त करको दायरा बढाउने होइन नि उत्पादनको दायरा बढाउनु पऱ्यो भने इकोनोमी डेभलपमेन्ट भनेको विश्व बजारमा कसरी गरिरहेको छ जोसुकैले पनि गुगल खोज्यो भने अहिले भर्खर देशको 10 गरेर चाहिँ 25-50 वर्षमा प्रगति गरेर देशको इकोनोमीको बेस के हो गुजरात एउटालाई हेऱ्यो भने भाइब्रेन्ट गुजरात भनेर एउटा कन्सेप्ट लिएर आयो गुजरातलाई उसले भाइब्रेन्ट बनायो त्यसपछि फेरि भारतलाई गरी विकास गर्ने कोसिस गर्यो देशको अर्थतन्त्रको इकोनोमीको बेस चाहिँ के हो भने हाम्रो चाहिँ हाम्रो आर्थिक अवस्था कहाँ पुर्याउने भन्ने राजनीति हुनु पऱ्यो अब अहिले चाहिँ आजैबाट यो टेलिभिजन हेरिरहँदाखेरि नै हामीले कुरा चाहिँ इकोनोमिक कुरा गर्नु पऱ्यो आर्थिक कुरा गर्नु पऱ्यो आर्थिक एजेन्डामा कुरा गर्नु पऱ्यो दलगत कुरा 5 गरेर चाहिँ कार्यकाल चलाउन पाउने नपाउने कताबाट के भन्ने यी कुराहरूले हाम्रो देशलाई 70 कति गाजेर राख्ने अनि आजको दिनमा हामी इकोनोमिक कुरा गरौँ देशको अर्थतन्त्र चाँडै नै अगाडि चाहिँ उकालो लगाउनलाई के गर्न सक्छौँ फास्ट ट्र्याक बाटो के हो हामीले के गरेर कुरा गरेर हुँदैन नि हामीले अलिकति तपाईँको नेपालको आर्थिक अवस्था अलिकति श्रीलङ्का जस्तो हुने हो कि भन्ने एउटा भान एउटा आम जनताले आम नागरिकहरूले आशंका पनि गरिरहेका छन् होइन अलिकति तपाईँको अब ब्याङ्किङ कारोबारहरूमा पनि तपाईँको अलिकति ह्रास आएको छ अब तपाईँको घर जग्गा खरिद बिक्री त सबै शून्य अवस्था छ भनेपछि कसरी परिवर्तन आउला त परिवर्तन आउनको निम्ति कसैले कुनै एउटा उद्देश्यको साथ नेपालमा हामी जुन प्रकारको कारोबार अथवा गर्थ्यौँ हरेक नेपालीले जस्तो कारोबार गर्थ्यो तपाईँको 10 लाख रुपियाँ आजको दिनमा ब्याङ्कमा निकाल्नुभयो भने तपाईँले सापट्टी हो कि घर काज हो कि लेख्नुपर्छ त्योभन्दा बढी तपाईँको निकाल्नु पऱ्यो भने तपाईँको त अख्तियारै आइपुग्छ भनेपछि देशको पैसावालाको पैसा किसानको पैसा जनताको पैसा होइन अब उसको चाहिँ के अरे आम्दानीको पैसा अब कस्तो छ भने विश्वभरि नै यो के अरे चाहिँ परम्परा छ कि तपाईँले सामान्य काम गर्दाखेरि जम्मा गरेको पैसा पुँजी तपाईँले सामान्य काम गरेकोलाई पाउने पैसा पुँजी जम्मा गर्नुभयो भने त्यो केही सर्टेन पिरियडमा तपाईँको त्यो जम्मा गरेको पैसा चाहिँ ठुलो हुन जान्छ होइन ठुलो तपाईँको अनुकूलता राम्रो भयो तपाईँले चाहिँ एक दिनको मजदुरीको 4000 रुपियाँसम्म पाउनुभयो त्यो 4000 रुपियाँ पाउँदा तपाईँले प्रक्रियागत रूपले पैसा दिएको छ तपाईँले त्यसको कुनै रसिदहरू पाउनुहुन्न त्यो 4000 रुपियाँको दरले पाउने पैसा चाहिँ तपाईँको 5 10 15 वर्ष लगातार तपाईँको त्यो खालको अनुकूलता तपाईँको भागमा परिरह्यो भने तपाईँको थुप्रै धनराशि हुन्छ अब तपाईँ त्यो व्यापारमा लिएर जानु होला कसरी लिएर जानुहुन्छ भनेपछि त्यो खालको व्यवसाय मान्छेहरूको विभिन्न प्रकारको मन्दिरमा पैसा जम्मा हुन्छ सङ्घ संस्थामा पैसा जम्मा हुन्छ अनि यो पैसालाई कसरी चाहिँ म्यानेज गर्ने हो भने देशको अर्थतन्त्रको एउटा मूलधार बनाउनको निम्ति अहिले हाम्रो देशको अर्थतन्त्र कहाँ लाने कहाँनिर लिबरल हुने कहाँनिर टाइट हुने अन्तर्राष्ट्रिय जगतबाट यो के अरे चाहिँ मनी लन्डरिङको कुराहरू या अथवा चाहिँ वेपन्सहरूको पैसाहरू अथवा छिमेकी राष्ट्रभित्र भएका द्वन्द्वहरूको पैसाहरू हामी कहाँ आउँछ भन्ने कुरामा सजग हुनुपर्छ त्यो एउटा विषय हो तर हाम्रो देशको जनतालाई इकोनोमिक डेभलपमेन्ट गर्नको निम्ति तपाईँलाई रोशनजीलाई चाहिँ के अरे तपाईँ बसेको एरियामा इकोनोमी डेभलप गर्नु पऱ्यो त्यहाँको जमिनहरू खाली छ भने तपाईँलाई लगानी गर्नको लागि राज्यले सहुलियत ऋण कसलाई दिने भने यो प्रकारको क्याटेगोरीको के अरे व्यवसायीलाई किसानलाई यो खालकोलाई सहुलियत ऋण दिने कर्पोरेट हाउसलाई सहुलियत ऋण नदिने आजको दिनमा कर्पोरेट हाउसहरू सहुलियत ऋण लिन्छन् अनि फेरि अनि पैसा चलन कसले गर्छ अनि सीमित मान्छेले पैसा सञ्चालन गर्ने भयो पैसा सञ्चालन गर्ने विधिहरू हाम्रो देशमा चाहिँ के अरे हामीले परम्परावादी जे परम्परा हो त्यसलाई हामीले तोड्न सकिरहेको छ जस्तै हामीले त तपाईँको यो 16 जुन युरोपले आर्थिक क्रान्तिको बिगुल फुक्यो होइन त्यसपछिबाट हाम्रोभन्दा पनि एकदम गएगुर्जेको अवस्थामा तपाईँको भियतनाम मलेसियाको उदाहरणहरू त छन् नि त्यो देश कहाँबाट कहाँ पुग्यो त्यहाँबाट हामीले किन होइन अहिले पनि म तपाईँलाई बताउँछु कि यो देशको उद्योग मन्त्रालयमा कसैको भिड हुँदैन अर्थ मन्त्रालयमा भिड हुन्छ जहाँ पैसा छ
भने यो अर्को देशमा उद्योग मन्त्रालयमा भिड हुन्छ हैन भनेपछि हामीले पहिला आजको दिनमा पनि यो सरकारको कानून हेर्नुस् चामल मिल एउटा खोल्न पर्यो भने 35 दिने राष्ट्रिय सूचना जारी गर्नुपर्छ यति जाबो कुरा पनि राज्यले यो प्रकारको यो जिल्लामा यो नगरमा यो उद्योगहरु खोल्न कुनै पनि गरे चाहिँ यो पर्यावरणको गरे इम्प्याक्टको बारेमा कागज लिनु पर्दैन सिधै त्यसले लाइसेन्स लिन आए दिन पाइन्छ भनेर कुटीर उद्योग साना उद्योगहरु हो नि यो यसले पोल्युसनमा कति असर पार्छ भने हामीले देशको उद्योग लिनको निम्ति जुन चाहिँ पापड बेल्नु पर्छ र त्यो पापड बेलेको उद्योगहरु हामीले लिक्विडिटीमा नगरीकन त्यसलाई कोल्याप्स पनि गर्न सक्दैनौ यो अवस्थाबाट हामीले परिवर्तन गर्नको निम्ति अरु देशले चाहिँ के गर्छ भने पर्यावरण होइन पहिला उत्पादनमा जानु पर्यो अनि उत्पादन यति धेरै भइसकेपछि अनि बल्ल क्लाइमेटका कुरा गर्नु पर्यो यता तपाईको जस्तै कि हाम्रो गार्मेन्ट फ्याक्ट्री भयो गलेचा भयो सुपारी भयो विभिन्न यो तपाईको अदुवा जस्ता उत्पादनहरु पनि अहिले तपाईको यो देशमा चाहिँ तपाईको अहिले उत्पादनमा गर्न सकेको छैन अहिले बजारीकरण पनि तपाईको अहिले वैदेशिक पठाउने जुन कामहरु पनि रोकेको अवस्था पनि छ अनि यस्तो छ त्यो त अब के भने हामी नै झाँक्री हामी नै बोक्सी हैन हाम्रो देशबाट के चीज विदेश जान सक्छ अहिले मान्नु न यही सरकारको रेडियो टेलिभिजन सुन्नेहरुलाई मैले भन्दिन्छु कि भने अहिले नेपालमा जति चिया उत्पादन हुन्छ त्यो भन्दा बढी छुर्पी जान थालेछ हजुर दुर्खा त्यो दुर्खा आजको दिन पनि हाम्रो कानून भित्र त्यो किसिमको कमजोरी भएको हुनाले भारतको उत्पादन भनेर हामीले विश्व बजारमा बेचिरा छौ अमेरिका युरोपतिर अहिले कुकुरको लागि त्यो गरे युजफुल भयो भनेर लिएर गइरहेको चीज चाहिँ हामीले घुमाएर नाक समाएर पठाउनु परिरहेछ भनेपछि त्यो हाम्रो के चाहिँ पोलिसीमै हामी के छिटो काम गर्नु पर्यो इकोनोमी डेभलपमेन्टको लागि के उत्पादनले विश्व बजारलाई आकर्षित गरिरहेछ नेपालको नेपालको हिमाली पहाडी भागमा उत्पादन हुने दुधहरूको छुर्पी बनाएर विश्व बजारमा जान सक्छ भने त्यसको लागि स्पेसल एक्ट दिनु पर्यो नि भनेपछि हाम्रो यहाँ अहिले हाम्रो चियापत्ती लोड हुन्छ कलकत्ताबाट ओके नआइकन उसको गरे चाहिँ त्यो टेस्ट रिपोर्ट नआइकन हाम्रो भन्सारा माल बसिरहन्छ त्यो कहिलेसम्म अब जबसम्म हामीले उत्पादन गरेको चिज त हामीले सर्टिफाई गरेर पठाउन सक्ने अवस्था हुनु पऱ्यो नि उद्योग वाणिज्य महासङ्घ त्यसको लागि तयार छ नि आजको दिनमा सर्टिफिकेसन गर्ने संस्थालाई बोलाइदिन्छौँ हामी त्यहाँनिर त्यसो भयो भने नेपालले सर्टिफाई गर्न सक्ने कहाँ कहाँ ल्याउनु पऱ्यो विश्वको कुन चाहिँ युनिभर्सिटीको चाहियो रिसर्च गर्ने ग्रुप हामी नै दिइदिन्छौँ नि हाम्रो उत्पादनलाई हेरेसमेन्ट नभइकन हाम्रो उत्पादन विश्व बजारमा बेच्नको लागि हामी के गर्न सक्छौँ के चाहिँ हाम्रो रियल उत्पादन हो विश्व बजारको डलर कसरी आउँछ भन्ने कुरोमा हामी आफै चाहिँ के यो छेकोबार लगाइरहेको छौँ त्यसलाई खोल्न सक्दैन तपाईँहरू अब व्यवसायिक एउटा व्यवसायमा आबद्ध हुनुहुन्छ यो जस्तो कि अब वैदेशिक घाटा पनि दिन प्रतिदिन बढिरहेको छ हामी परनिर्भरतातर्फ पनि उन्मुख भइरहेको छौँ यसलाई हल गर्न तपाईँ सक्षम हुनुहुन्छ होइन हामी चाँडै सक्षम हुन्छौँ हामीलाई पोलिसीले गमन गर्नु गाइड गर्नु पर्यो कि हामी भनेको राज्यबाट सञ्चार लिएर आइएको कानुनलाई सञ्चालन गर्ने हामीले देखेको अन्तर्राष्ट्रिय जगतको डेभलपमेन्टको खाका के हो हाम्रो देशमा अहिले हामी गर्न सक्ने कुरा के छ पहिला हामी बसेर घनीभूत छलफल गरिसकौँ र गरिसकेपछि अहिले हामीले गर्न हाम्रो औकातले हाम्रो क्षमताले हाम्रो गच्छेले हाम्रो थैलामा भएको पैसाले गर्न सक्ने काम के हो पहिला त्यसलाई प्राथमिकतामा राख्नु पर्यो त्यसले इकोनोमीको साउन्ड सुरु गर्छ त्यसले एउटा किसिमको रिदम सुरु लिएर आउँछ त्यो गर्नको निम्ति हामी जहिले पनि तयार छौँ अब हामीले सीमित मान्छे मात्रै धनी हुने कानुन प्रक्रियाहरू सञ्चालन गरेर त्यसले चाहिँ सिन्डिकेट सिस्टमले देशलाई गाँजिरहेको छ तपाईँ ट्रान्सपोर्टमा पनि सिन्डिकेट भयो त्यो देखेकै कुरा हो खारिज भयो कुनै त्यस्तो सेक्टर बताउनुहोस् जहाँ सिन्डिकेट छैन घोषित अघोषित रूपमा त्यो प्रकारको के आरोप पनि लागिरहेछ भने ठुला घटनाहरू अब बिजनेस कम्पनीका घटनाहरू जस्तै अब विभिन्न छन् अब नामै नलिऊ अहिले अब तपाईँ पनि एउटा सुमार्गी ग्रुप अफ कम्पनीको सञ्चालक हुनुहुन्छ नेपालको टप 10 उद्योगपतिमा तपाईँहरू पर्नुहुन्छ भनेपछि तपाईँहरूकोले नै एउटा सिन्डिकेट खडा गरिनु भएको छ भन्ने आरोप पनि लाग्दै आउँछ तपाईँलाई मेरो परिवारमा चाहिँ यो कुरा लागु हुँदैन किनभने हामी एकदमै तपाईँले महसुस त गर्नु भएको छ तपाईँले प्रत्यक्ष रूपमा यो किसिमको म अघि तपाईँले यो प्रश्न गर्नुभन्दा अगाडि नै भनिरहेको छु नि मैले बिजनेस मेरो परिवारले गरेको बिजनेस भनेको मैले गरेको बिजनेसमा सिन्डिकेट छ किनभने सिन्डिकेट नभएको भए थर्ड अपरेटर आइसक्थ्यो टेलिभिजन के अरे हाम्रो मोबाइलको त्यो सिन्डिकेट जसले जसले चलाइरहेछ अर्को नै आउनै दिँदैन भने सिन्डिकेट हो भने त एउटाले मात्रै पैसा कमाउनुपर्छ भन्ने होइन त्यो हामी सरकारलाई भन्न छौँ तेस्रो लाइसेन्स देऊ चौथो लाइसेन्स देऊ पाँचौँ लाइसेन्स देऊ होइन भने त्यो नदिनु भने सिन्डिकेटै हो नि त कोही न कोही त आबद्ध छ नि त्यहाँनिर भने कुनै त्यस्तो विषय छैन जुन विषयमा सिन्डिकेट नहोस् त्यो किनभने हाम्रो पोलिसीले त्यस्तो चिज बनाएको छ भनेपछि दिनलाई यति धेरै हडल बनाइदिएछ तपाईँले 100 कोट सिलाउन सक्नुहुन्छ भने सिलाउन त्यो क्षमताले त भ्याए त सिलाउन दिनुहोस् न अनि यहाँ 40 बेच्नु न 60 छिमेकी बोर्डरमा बेच्नु न भने हाम्रो इकोनोमी कसरी डेभलप हुन्छ
त्यो खालको सोचलाई हामीले स्थापित गर्नुपर्ने बेलामा हाम्रो उत्पादन गरेका चिजहरू जानकै लागि यति धेरै समस्याहरू जुन स्थापित हुन्छ अहिले हाम्रो चाहिँ के अरे खाद्य पदार्थहरू विश्व बजारमा बेच्नको लागि हामीले सुपर फुड भनेर बेचिरहेछौँ अहिले यो पल्ट हामीले के अरे यो कृषि उद्यम केन्द्रले आफैले पहल गरेर क्यानाडातिर हामीले सामान पठायौँ भनेपछि अब यो सिन्डिकेटको चाहिँ हरेक क्षेत्रमा भएको सिन्डिकेट चाहिँ खारेजी अन्त्य हुनुपर्छ भन्ने तपाईँको बुझाइ पनि होइन अर्थतन्त्रको मूलधारलाई परिवर्तन गरेर एउटा मात्रै चिज होइन कि अर्थतन्त्रको मूल लाई बहुजन हिताय इकोनोमी कसरी लिएर आउने धेरै जनतालाई फाइदा हुने इकोनोमी ल्याउनको लागि के गर्नुपर्छ भने त्यो बाटो बाटोमा के अरे भुख्याचाहरू बसिरहेछ नि त्यो भुख्याचाहरू चाहिँ त्यो कानुनले भाग्नु पऱ्यो कि अरू गर्नै पर्दैन अख्तियार पनि छ सम्पत्ति शुद्धिकरण पनि छ त्यसले कहाँ निकास गरे त छैन नि त भनेपछि त्यो चाहिँ के भने आफूसँग रिस उठेकोलाई कारवाही गर्नको लागि हुने संस्थाको रूपमा विकास भएर गयो इकोनोमीमा त्यो चिजहरू बाधक भयो जुन चिजहरूले गर्दा चाहिँ तपाईँ कमन इकोनोमी के हो त्यसपछि के अरे राष्ट्रिय के अरे चाहिँ पुँजीपति के हो राष्ट्रको के अरे चाहिँ अहिले हाम्रो सम्भावना केमा छ जसरी हामीले चाहिँ हाइड्रो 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 भन्यौँ हामीले यत्रो वर्षको हाइड्रोको समस्याबाट आज हामी लोड सेडिङ रहित नेपाललाई बनाउन सक्यौँ अब आज हामी कहाँ जानुपर्ने त भने यति धेरै चङ्गुल राखेर नेपालमा बिजुली जन्य उत्पादन गर्नु पऱ्यो बिजुलीलाई बढी कन्ज्युम गराउनु पऱ्यो भारतमा खपत गर्ने गरेर दुईवटा देशको कुरा गर्नु पऱ्यो चिनसँग कुरा गरौँ भारतसँग कुरा गरौँ 5 लाख बस प्रतिवर्ष बनाउँछु भनौँ 10 वटा व्यापारीले बस बनाउने कम्पनी खोल भनौँ कोरियाको टेक्नोलोजी लिएरौँ जापानको लिएरौँ अनि यहाँ बनाएर उसलाई बिजुली के अरे बस बेचौँ हाम्रो बिजुली बस चाहिँ उनीहरूले बिजुली खपत गर्नलाई उनीहरूलाई बिजुलीको युज गर्ने बनाओस् अनि के त्यस्तो खालको इकोनोमी गर्नु पऱ्यो लङ टर्म हेर्नु पऱ्यो देशले अब हामी कार्यक्रमको नि अन्त्यमा आइसक्यौँ अब नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनमा तपाईँ उपाध्यक्ष पनि उठ्दै हुनुहुन्छ अब अन्त्यमा के छ भनेहरू धन्यवाद रोशनजी मलाई यो मौका दिनुभएकोमा नेपाल उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचन चैतको अन्तिम हामी अब 80 वैशाखमा नेपाल उद्योग वाणिज्य सङ्घले नयाँ टिम पाइसकेको हुन्छ हाम्रो वरिष्ठ उपाध्यक्षज्यू अध्यक्ष स्वतः हुने हो उहाँको कार्यकालमा राम्रा व्यक्तिहरू जो चाहिँ सरोकारका विषयहरूलाई उठान गरेर राज्यसँग नीतिगत रूपमा छलफल गरेर अहिले भएको आर्थिक मन्दी अहिले यसले गाजेका साना व्यापारी एसएमइजहरू साना साना व्यवसायीहरूलाई कसरी सम्बोधन गराउन सकिन्छ राज्य मार्फत ब्याङ्क वित्तीय संस्था र राष्ट्र ब्याङ्क र राष्ट्रको नीति यो अर्थतन्त्रसँग जोडिएका यी विषयहरूमा राज्यसँग बसेर सैद्धान्तिक तरिकाबाट छलफल गरेर चाँडैभन्दा चाँडै निकास दिएर ती व्यवसायीहरूलाई सडकमा आउन नदिने आगो बलेर मर्ने अवस्थाबाट बाहिर निकाल्ने यो एजेन्डाको लागि मलाई तपाईँहरूले साथ दिनुहोस् म तपाईँहरूको साथमा छु र तपाईँहरूको के अरे इस्यु नै मेरो के अरे चाहिँ विषय हुने छ र मैले रोशनजीलाई आज मैले पहिलोचोटि निर्वाचनको यो सङ्घारमा आइसक्दाखेरि जिल्ला नगरको उपाध्यक्षको उम्मेदवारी दिइरहँदा तपाईँले मलाई यो मौका दिनुभएको छ म तपाईँ मार्फत सम्पूर्ण जिल्ला नगर उद्योगवाणी सङ्घका मेरा मित्रहरू मतदाताहरूलाई आउँ बसेर छलफल गरौँ इस्युहरू के अरे लिएरौँ राष्ट्रको के अरे कुन निकायसँग गएर झगडा गर्नुपर्छ कि सैद्धान्तिक लडाइँ लड्नुपर्छ कि हामी एकबद्धता भएर अगाडि जान सक्छौँ यो आजको आवश्यकता पनि हो हस् समय र संवादका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका कृषि उद्यम केन्द्रका सभापति र त्यस्तै गरी सुमार्गी ग्रुप अफ कम्पनीका सञ्चालक अरुण सुमार्गीसँग हामीले समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गऱ्यौँ यी र यस्ता विषयवस्तुका साथ भोलि पुनः भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता रोशनदानी बिदा हुन्छु हस्त नमस्कार।